ओके साथीहरु, यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी जवान जनकपदको चाहिँ 2078 साल 10 महिना 16 गते यानी कि माघ 16 गते जुन सूचना अर्को सूचना आउँछ भनेको थियो अवश्य पनि आइसकेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब चाहिँ तपाईको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सम्बन्धी रहेको छ साथीहरु। अब चाहिँ तपाईको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा कार्यक्रम रहेको छ। तपाईको दर्ता नम्बर, तपाईको मिति कुन मितिमा हुँदैछ त सम्पूर्ण अपडेट रहेको छ यस भिडियोमा चाहिँ तपाईलाई चाहिँ अपडेट गर्ने छु साथीहरु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, सबैभन्दा पहिला त्यस भिडियोलाई लाइक गरिदिनुहोला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरुले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला र आजको भिडियो सुरु गर्छौँ साथीहरु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूचना रहेको छ, यो चाहिँ प्रहरी प्रधान कार्यालय नर्सलको छापसाइट रहेको छ। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिङ पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालयबाट मिति 2078 8 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त दिएका उम्मेद्वारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा न्यून तालिका अनुसार द्याय बमोजिमका परीक्षा केन्द्रहरूमा सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेद्वारहरूले सकलै नागरिकताको प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट उपलब्ध गराएको प्रवेश पत्र। अब चाहिँ तपाईँले त्यहाँ जाँदाखेरि नागरिकताको प्रमाणपत्र र तपाईँले चाहिँ के गर्ने भने जुन तपाईँको प्रवेश पत्र रहेको छ त्यो प्रवेश पत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा तपाईँको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ सुरु हुनुभन्दा एक घन्टा अगावै चाहिँ तपाईँको तोकिएको स्थानमा चाहिँ उपस्थित हुन सम्बन्धी सबैको उम्मेद्वारको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ। साथै प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्टको चाहिँ 8 बजे प्रकाशन गरिने र उत्तीर्ण हुने उम्मेद्वारहरूको नतिजा प्रकाशन भएकै दिन विस्तृत स्वास्थ्य परीक्षण पनि सञ्चालन हुने हुँदा सम्बन्धित सबैको सम्बन्धित परीक्षा केन्द्रमा सम्पर्क राख्न समय सूचित गरिएको छ रहेको छ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र प्रदेश नम्बर एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको रहेको छ। अब चाहिँ तपाईँको चाहिँ परीक्षा सञ्चालन हुने मिति चाहिँ अब देशैभरि चाहिँ 2078 10 महिना 24 गतेबाट चाहिँ सञ्चालन हुनेछ जुन कि सोमबारबाट। तपाईँको पहिलो सिफ्टमा चाहिँ दर्ता नम्बर 1 देखि 200 चाहिँ बिहान 7 बजे हुनेछ भने 24 गतेको। दोस्रो सिफ्टमा चाहिँ 1 बजे चाहिँ 201 देखि 400 हुनेछ। त्यसै गरी 25 गते मङ्गलबार चाहिँ 401 देखि 600 चाहिँ बिहान 7 बजे हुनेछ भने तपाईँको चाहिँ 601 देखि 800 13 बजे हुनेछ, यानि कि 1 बजे दिउँसोको। त्यसपछि 2078 10 महिना 26 गते बुधबार चाहिँ 801 देखि 1000 7 बजे हुनेछ भने 1001 देखि 1200 चाहिँ 13 बजे, यानि कि 1 बजे हुनेछ। त्यसै गरी 27 गते बिहार चाहिँ 1201 देखि 1400 7 बजे हुनेछ भने 1601 देखि 1600 दिउँसो 1 बजे हुनेछ। त्यसपछि शुक्रबारको दिन रहेको छ 1601 देखि 1800 बिहान 7 बजे, 1801 देखि 2000 चाहिँ दिउँसो 1 बजे यानि कि 13 बजे हुनेछ। त्यसपछि गएर शनिबार रहेको छ 29 गते शनिबार रहेको छ, माघको 29 गते शनिबार बिदा रहेको छ सार्वजनिक बिदा। त्यसपछि माघ फागुन 1 गते यानि कि 11 महिना 1 गतेबाट आइतबारबाट 201 देखि 2200 चाहिँ बिहान हुनेछ भने 7 बजेतिर। त्यसपछि 2201 देखि 2400 1 बजे हुनेछ दिउँसो। त्यसपछि 2 गते सोमबार चाहिँ 2401 देखि 2600 चाहिँ बिहान 7 बजे हुनेछ भने 2601 देखि 2800 दिउँसो चाहिँ 1 बजेबाट सञ्चालन हुनेछ तपाईँको दर्ता नम्बर अनुसार। यो चाहिँ रहेको छ साथीहरू परीक्षा केन्द्र नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको रहेको छ। यहाँ चाहिँ अब सम्पूर्ण चाहिँ अपडेट तपाईँलाई चाहिँ यो पढेर चाहिँ अलिकति भिडियो लामो हुने हुन्छ साथीहरू, त्यसैले चाहिँ यहाँ चाहिँ मैले तपाईँलाई इम्पोर्टेन्ट कुरा गर्नेछु र कहिलेसम्म छनौट हुनेछ कुन मितिसम्म चाहिँ तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा 24 गते 2078 10 महिना 24 गते माघ 24 गतेबाट सञ्चालन भएर तपाईँको चाहिँ अन्त्य कुन महिनासम्म चाहिँ यो चाहिँ छनौट प्रक्रिया हुन्छ सम्पूर्ण अपडेट दिनेछु साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रदेश नम्बर 2 प्रदेश प्रहरी तालिम केन्द्र जनकपुरको रहेको छ, 24 गतेबाट रहेको छ 15001 देखि 15200 बिहान 7 बजे हुनेछ भने 15201 देखि 15400 चाहिँ दिउँसो 13 बजे यानि कि 1 बजे हुनेछ। 25 गते मङ्गलबारको दिन 15401 देखि 15600 7 बजे हुनेछ भने 15601 देखि 15800 एक बजे हुनेछ दिउँसो। त्यसै गरी यहाँ चाहिँ प्रदेश नम्बर 2 को चाहिँ यहाँ साथीहरू हुनुहुन्छ भने यो स्क्रिनसट गरिहाल्नुहोस्, भिडियोलाई चाहिँ पुरा हेर्नु होला, यो स्क्रिनसट गरिहाल्नुहोस्। त्यसपछि परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ परीक्षा सञ्चालन हुने मिति 2078 10 महिना 24 गतेबाट सञ्चालन हुनेछ। तपाईँको चाहिँ दर्ता नम्बर चाहिँ 25301 देखि 25500 चाहिँ बिहान 7 बजे हुनेछ भने 25501 देखि 25700 चाहिँ 13 बजे यानि कि दिउँसो 24 गतेको 1 बजे हुनेछ। 15000 25500
25,501 देखि 25,700 सम्मको रहेको छ। त्यसपछि यहाँ परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको पनि 24 गते रहेको छ सोमबार 30,001 देखि 30,200 सम्म बिहान 7 बजे हुनेछ भने 30,201 देखि 30,400 सम्म दोस्रो शिफ्टमा चाहिँ 1 बजे हुनेछ तपाईको चाहिँ 4 गते सम्म रहनेछ 11 महिना 4 गते सम्म चाहिँ गण्डकी प्रदेशको रहनेछ यो प्रारम्भिक स्वास्थ्य परीक्षण कार्यक्रम। त्यसपछि परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको रहेको छ 2078 10 महिना 24 गते देखि 37,001 देखि 37,200 सम्म 7 बजे पहिलो शिफ्टमा हुनेछ 37,201 देखि 37,400 सम्म दिउँसो 1 बजे हुनेछ दोस्रो शिफ्टमा। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको चाहिँ 24 गतेबाट सञ्चालन भएर चाहिँ 2078 11 महिना 21 गतेसम्म फागुन 21 गतेसम्म चाहिँ तपाईँको छनौट कार्यक्रम रहेको छ। जुन जुन अलि पछाडिको दर्ता नम्बर साथीहरूले चाहिँ यो हेर्नु होला र यो स्क्रिनसट गरिदिनु होला यदि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलबाट दिनुभयो भने साथीहरूले सरी चाहिँ अलिकति तल पनि रहेछ 2078 11 महिना 25 गतेसम्म रहेको छ फागुन 25 गतेसम्म रहेको छ लुम्बिनी प्रदेशको। त्यसपछि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल चाहिँ नेपालगञ्जमा हुनेछ तपाईँहरूको कर्णाली प्रदेश तालिम केन्द्रको चाहिँ परीक्षा सञ्चालन हुने मिति चाहिँ 2078 10 महिना 24 गतेबाट चाहिँ तपाईँको सञ्चालन भएर चाहिँ 53,001 देखि 53,200 तपाईँको चाहिँ पहिलो शिफ्टमा हुनेछ 7 बजे। त्यसै गरी 53,201 देखि 53,400 चाहिँ 1 बजे हुनेछ दोस्रो शिफ्टमा र चाहिँ तपाईँको चाहिँ अब कुरा गर्दाखेरि तपाईँको यो कर्णाली प्रदेशकै रहेको छ यहाँ चाहिँ कर्णाली प्रदेशमा धेरै रहेको छन्। 2078 12 महिना 11 गते शुक्रबार चाहिँ सम्म चाहिँ 73,890 देखि 73,983 चाहिँ 2078 12 महिना 11 गते चैत 11 गतेसम्म चाहिँ कर्णाली प्रदेशको रहेको छ यो प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा कार्यक्रम छनौट कार्यक्रम। त्यसपछि परीक्षा केन्द्र सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलको रहेको छ दिपायलमा पनि परीक्षा सञ्चालन हुने मिति 2000 सम्पूर्ण ठाउँको चाहिँ 24 गते हुनेछ यही 24 गते 10 महिना 24 गते माघको 24 गतेबाट चाहिँ सोमबारबाट तपाईँको चाहिँ सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलको चाहिँ कुरा गर्दाखेरि सोमबार चाहिँ 74,501 देखि 74,700 चाहिँ बिहान 7 बजे हुनेछ भने 74,701 देखि 74,900 बिहान 13 बजे हुनेछ साथीहरू। सम्पूर्ण ठाउँको चाहिँ भन्नलाई अलिकति धेरै चाहिँ भिडियो लामो हुने हुँदा मैले चाहिँ डिटेल तपाईँलाई चाहिँ कति कति गतेसम्म र कुन गतेबाट सञ्चालन हुनेछ सम्पूर्ण अपडेट दिनेछु। अब चाहिँ तपाईँको सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलको चाहिँ 2078 11 महिना 20 गतेसम्म चाहिँ प्रारम्भिक स्वास्थ्य शुक्रबारसम्म चाहिँ 2078 11 महिना 20 फागुन 20सम्म चाहिँ तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुनेछ। त्यसपछि परीक्षा केन्द्र महानगरीय प्रहरी विद्यालय महाराज काठमाडौँको रहेको छ महाराजगञ्ज काठमाडौँको चाहिँ परीक्षा सञ्चालन हुने मिति 24 गते नै हो साथीहरू सोमबारबाट चाहिँ 90,501 देखि 91,051 रहेको छ बिहान 7 बजे। त्यसै गरी 91,052 देखि 92,038 चाहिँ दोस्रो सिफ्टमा चाहिँ 13 बजेदेखि सञ्चालन हुनेछ सोमबारको 2078 10 महिना 24 गतेको। र चाहिँ अब चाहिँ महानगरीय प्रहरी विद्यालय महाराज काठमाडौँबाट जुन जुन साथीहरू हुनुहुन्छ तपाईँको चाहिँ 2078 11 महिना 16 गतेसम्म चाहिँ तपाईँको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षा तथा स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुनेछ तपाईँको 2078 11 महिना 16 गतेसम्म सोमबारसम्म चाहिँ 59,477 दर्ता नम्बरसम्म रहेको छ लास्टको रहेको छ बाँकी सबै भनेको छ यहाँ चाहिँ तल दिएको छ पुनश्च प्रकाशित तालिका बमोजिङ परीक्षा सञ्चालन हुने दिन प्रत्याशित विदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। परीक्षामा सहभागी हुन आउने उम्मेद्वारले कोभिड 19 स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाउनु पर्नेछ 2078 10 महिना 16 गतेको मिति रहेको छ आजको प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रसारण विभाग भण्डारा छनौट महाशाखा नक्साल चाहिँ काठमाडौँको रहेको छ साथीहरू यो चाहिँ काठमाडौँबाट आएको छ साथीहरू यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र महानगरीय प्रहरी विद्यालय महाराज काठमाडौँ त्यसरी परीक्षा केन्द्र सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायल त्यसपछि गएर यो चाहिँ कर्णाली प्रदेशको रहेको छ कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रको चाहिँ सुर्खेतको चाहिँ हाल नेपालगञ्जमा हुनेछ तपाईँको भर्ना छनौट कार्यक्रम त्यसपछि बुटवलमा हुनेछ लुम्बिनी प्रदेशको तालिम केन्द्र बुटवलमा हुनेछ त्यसपछि गण्डकी प्रहरी तालिम केन्द्र पोखरामा हुनेछ बागमती प्रदेश प्रहरी तालिम केन्द्र सुन्दौली दुधौली सिन्धुलीमा हुनेछ त्यसरी सम्पर्क कार्य राजविरा सप्तरीमा हुनेछ जनकपुरमा
विराटनगरमा हुनेछ साथीहरू। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ महत्त्वपूर्ण अपडेट गराएँ साथीहरू। भिडियो एकदमै लामो हुने हुँदा साथीहरू सम्पूर्ण दर्ता नम्बर सहित नाम सहित भन्न सकिनँ साथीहरू, किनभने चाहिँ मिति सहित भन्न सकिनँ, एकदमै भिडियो लामो हुने हुँदा। तपाईँले यदि तपाईँलाई कुनै कन्फ्युज भएमा कमेन्टमा चाहिँ मेरो हेरिदिनु भनेर तपाईँको आफ्नो प्रदेश नम्बर र दर्ता नम्बर चाहिँ कमेन्टमा दिइदिनु होला। मैले चाहिँ तपाईँको कमेन्टको रिप्लाई गर्नेछु र तपाईँको जुन जुन ठाउँबाट चाहिँ हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो कुन ठाउँको र दर्ता नम्बर कति हो चाहिँ कुन तपाईँको परीक्षा केन्द्र कहाँ हो त्यो चाहिँ तपाईँले कमेन्ट गर्नु होला, म अवश्य पनि रिप्लाई गरिदिनेछु भन्दै आजको भिडियोबाट बिदा लिनुभन्दा अगाडि साथीहरू तपाईँलाई चाहिँ सानो फेरि रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला र चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल।